शानदार इनिङ खेलेका थिए 2016 को अन्त्यमा श्रीलङ्कामा भएको थियो। अन्तिम ओभरमा लगातार छक्का प्रहार गरेका थिए। क्षमता छ उनमा ठुलो सटहरू खेल्ने, अन्डर 19 टिमका नियमित खेलाडी भइसकेका छन्। रोहित पौडेल स्ट्राइकमा, रुम पाए कटाइदिए पोइन्ट फिल्डरको चार रन। धेरै नै राम्रो सट, यो ब्याकवर्ड पोइन्ट र कभर पोइन्टको बिचबाट चिरेर गएको सट। यो तिनजना फिल्डर पोइन्टको दिशामा छ परेशी, र त्यही ठाउँबाट विकेट ढिलो खेलिरहेको छ। त्यो स्थानमा ब्याट्सम्यान धेरै सटहरू खेलिरहेका छन्, तर रोहित पौडेललाई रोक्न सकेनन्। रोहितसँग क्षमता छ, प्रमाणित गर्ने उत्कृष्ट मौका पनि छ। ब्याट्सम्यानको राम्रो माइन्ड हो यो, रिप्ले हेरौँ। राम्रो स्क्वायर कट ब्याकवर्ड पोइन्ट र कभर पोइन्टको ग्यापबाट। प्रहार एक्स्ट्रा कभरमा, दुई रन लिन चाहन्छन् र पुरा पनि गरे। आवश्यकता थियो यस्तै खालको रनिङ बिट्विन द विकेट, उत्कृष्ट। वाह, युवा खेलाडीहरू आफूलाई प्रमाणित गर्न खोजिरहेका छन्। यो स्तरको खेल र दबावको बेलामा रन बनाएको इनिङ महत्त्वपूर्ण हुने गर्छ। एकदम रोमाञ्चक मोडमा पुगेको छ खेल। 28 रन चाहिन्छ, अझै 13 बल बाँकी। हावा बल, लामो समय, दुईजना फिल्डर छन्, बिचमा खस्न पुग्यो। सुरक्षित क्रिजमा छन् रोहित, त्यस बिचमा दुई रन पनि पुरा गरे। खुसी छैनन् सुबोध बाठी, ओभर सकिएको छ। 18 ओभर, 116 रन, 5 विकेट, भैरव ग्ल्याडिएटर्स। केही हुँदैन, विश्वास गर, साथ कहिले पनि छोड्दिन। पशुपति टीएमटी 2042 देखि कहिले नछुट्ने सम्बन्ध। अन्तिम 12 बोलमा बचाइएको छ 26 रन, भैरव ग्ल्याडिएटर्सलाई भने 5 विकेट, हातमा सुरक्षित छ अझै पनि। महबुब आलम आइरहेका छन् बोली गर्नका लागि 14 रनबाट। वाह, गजबको क्रिकेट देख्न पाइरहेको छ। अर्को रोमाञ्चक खेल TBS EPL को 26 रन 12 बलमा बलिङ गर्न तयार छन् महबुब आलम। रिप्लेमा देख्छौ, बल हावा थियो, लामो समय, दुईजना फिल्डर थिए, पवन सराफ र अलिकति अगाडि खस्यो। पौडेल सुरक्षित क्रिजमा र महबुब आलमको सामना गर्नेछन् हरिफ शेख। रुमना लेग साइडमा खेले एक रन, र फिल्डरले कुनै गल्ती गरेनन् त्यहाँ। राम्रो फिल्डिङ यो, चाँडै बलमाथि आएर बल रिलिज गरिदिइहाले, दुई रन बनाउन देनन्। हेर्दा सजिलो लाग्छ बााउन्ड्रीको फिल्डिङ, अलिकति मात्र चुक्यो भने पनि अर्को रन चोरिहाल्छन् आजकल, त्यसैले एकदमै एक्युरेट हुनुपर्नेछ। जस्तो भन्छन् इन्टरनेसनल क्रिकेटमा यङ लेग्स भनेर, दुइटै ब्याट्सम्यान एकदम यङ छन्। एघारमा 25, रोहित पौडेल, महबुब आलम बलिङ गर्दैछ 14 रनबाट। महबुब आलम इन पनि भनिने गर्छ उनलाई, उनको 10 विकेट गिनेस बुक अफ द वर्ल्ड रेकर्डमा 10 विकेट लिँदै नाम लिएपछि त्यो इन्डलाई महबुब आलम इन पनि नाम राखिएको थियो। यसपालि कभरको दिशामा फिल्डर त छन्, जोगाउनेछन् उनले, सम्भवत ज्ञानेन्द्र मल्ल फेल भएका छन् त्यहाँ। चार रनको इसारा अम्पायरबाट, एकदम आवश्यक थियो यो बााउन्ड्रीको लागि, र चार रन आएको छ। स्ल्यास गरिदिएका थिए पोइन्टको
फिल्डरको टाउको माथिबाट गएको थियो। यो ज्ञानेन्द्र मल्लको राम्रो अटेम्प थियो तर चार रन बचाउन सकेनन्। हामी अनसाइडमा अफ साइडमा खेलेका थिए, रुम थियो धेरै। ज्ञानेन्द्र मल्ल कृष्ण फिल्डर प्रयास गरेका थिए अन्तिमसम्म पनि जोगाउने, तर बलले रेस जितेको छ चार रन। वा मजा आइरहेको छ यस खेल हेर्नलाई। 21 रन 10 बलमा के होला नतिजा? ललितपुरले जित्ला, पैरवाले जित्ला, केही पनि भन्न नसकिने अवस्था। यसपछिको आजको अन्तिम खेल हुनेछ, दोस्रो खेल हुनेछ चितवन टाइगर्स काठमाडौँ किङ्स एक्सलाई। दुवै टिमलाई जितको आवश्यकता छ। काठमाडौँले दुई खेल हारिसकेको छ। किङ्स इलेभेन जित्न चाहन्छ पहिलो खेल यस प्रतियोगितामा। परवेश महारू कप्तान भए पनि फेल भइरहेका छन् टिम, र पहिलो जितको खोजीमा हुनेछ काठमाडौँ किङ्स इलेभेन। चितवन टाइगर्स पनि जितको खोजीमा छ। रोमाञ्चक खेल, दर्शकहरू उत्साहित छन्। महबुब आलम, ओहो, लेग साइडमा खेल्नको लागि तयार भएर सबै तारतम्य मिलाइसकेका थिए, तर महबुब आलम चतुर। यो सर्ट खेल्न त्यति जरुरी लागेन मलाई, सिधै सर्ट खेल्न पर्ने थियो। यो बललाई प्री डिटरमाइन्ड भएर खेल्नुभयो उहाँले, रोहित पौडेलले। आलम रोहितलाई अफसाइडमा रुम दिएका थिए चार रन। रोहित पौडेल दर्शनको नाम। महबुब आलम टाउकोमा हात लगाइरहेका छन्, उनलाई थाहा छ यस चौकाको महत्त्व। प्राप्त गर्दै एउटा मोमेन्टमतिर जाँदैछ भैरवा। रिप्ले हेरौँ यो सर्टको। अफ स्टम्प बाहिर यर्क ट्राई गरेका थिए तर फुल टस हुन पुग्यो। राम्रो सर्ट यो। आधुनिक समयका ब्याट्सम्यानहरू हुन्, यस्तो बललाई पनिस गर्न जानेछन्। महबुब आलमको अर्को बल, व्हाट अ शॉट विथ कृष्ण प्रहार, सीधा छक्काको लागि। अत्यन्त सुन्दर सट यो, पिक गरिदिएका थिए, लेन्थ बल थियो यो। अहिले लेन्थ बल गर्ने बेला थिएन अहिले महबुब आलमलाई, तयार थिए यो सटको लागि। रुम बनाएर बसेका थिए र महबुब आलमको गति पनि छैन बलमा, ओभरब्रिज जस्तो बनाएर खेलिदिए सिधा। रोहित पौडेल प्रमाणित गर्दै आफूलाई। रोहित पौडेल 22 रन पुगिसकेको छ जम्मा 7 बलमा। आरिफ शेख 26 रन 20 बलमा। फेरि पनि 4 रन प्राप्त गर्नेछ महबुब आलमको ओभर। असफल ओभर लगातार रोहित पौडेलले, फेरि पनि चौका। सहज जित तर्फ अब अन्तिम ओभरमा 19 ओभरको समाप्ति। 135 रन 5 विकेट 7 रन 6 बलमा आवश्यक छ अन्तिम ओभरमा। हाम्रो पनि पालो आउँछ, आउँछ पक्कै आउँछ। पैसा नै कमियो, सम्पत्ति नै जोडियो, अब के गर्ने? अब निर्जीवन बिमा गर्ने र सुरक्षित जीवन जिउने। बिमा चाहिँ कहाँ गर्ने? युनाइटेड इन्स्योरेन्समा। युनाइटेड इन्स्योरेन्स। ओभरमा महबुबको अब 7 रन जम्मा चाहिन्छ 6 बलमा। अब त जित स्वतः भैरवातिर लाग्नेछ जस्तो लाग्छ। एउटा विकेट ले मात्र दबाव फर्किनेछ भैरवमा, नत्र त आरिफ शेख र रोहित पौडेल रोकिने नाम लिइरहेका छैनन्। जितलाई सहजता दिँदैछन्, फिल्ड सेटिङमा टाइम लगाइरहेका छन्। सुबोध भाटी र योगेश नागर बीच ठुलो डिस्कसन भइरहेछ कुन फिल्ड राख्ने भनेर।
शॉर्ट फाइन लेगमा मेहबूब आलम फिल्डिङ गरिरहेका छन्। डीप स्क्वायर लेगमा मिड विकेटमा एकजना फिल्डर लङ अनमा लङ अफ शॉर्ट कवर कवरमा पॉइंटमा थर्ड म्यानमा फिल्डर छन् सुबोध भाटी हरिफ शेख राम्रो शॉर्ट बॉल यो डट बॉल अब पाँचमा सात रनको आवश्यकता अझै पनि भैरव अलिकति दबावमै देखिन्छ एउटा मात्र विकेटले पनि खेल ललितपुरतिर फर्कन सक्छ रोमाञ्चक खेल टी ट्वेन्टी यस्तै किसिमको खेलले रोमाञ्चकता के होला नतिजा कतातिर जाला सुबोध भाटीको अर्को बल एक रन स्ट्राइक रोहित पौडेल जसरी ब्याटिङ गरिरहेका छन् अर्को एक बलमै उनले खेल जिताउनेछन् तर सुबोध भाटी अनुभव छ सुबोधसँग रोमाञ्चक प्रतिस्पर्धा यही बेला हो मेन्टली स्ट्रङ जुन चाहिँ बलर छन् या ब्याट्सम्यान छन् यसबाट देखिन्छ कि कुन चाहिँ टिमले जित हासिल गर्नेछ मानसिक रूपमा बलियो कोचन बलर हुन् ब्याट्सम्यान दबावमा कसले खेल्न सक्छ राम्रो त्यही नै विजेता हुनुहुन्छ क्रिकेटमा मात्रै होइन जिन्दगीमा पनि दबावमा कसले राम्रो गर्न सक्छ रोहित पौडेल वा सुबोध बाटे दर्शकहरू पनि कुरिरहेका छन् नतिजा उत्साह दर्शकमा र अर्को बल शर्ट बल अर्को शर्ट बल यतुबरको व्हाइट बलको लागि अपिल गरिरहेका छन् रोहित पौडेल खुसी छैन माथि थियो बल अम्पायरलाई भनिरहेका छन् इसारा गरिरहेका छन् छकोभन्दा माथि थियो यो राम्रो सर्ट बल थियो पार्टीको अलिकति पेस पनि देखिएको थियो यो बलमा राम्रो क्यारी किपरमा वाह यस्तै खेल हेर्न चाहन्छन् दर्शकहरू रोमाञ्च पैदा गर्ने खेल रौ ठाडो पर्ने यस्तै खेलहरू दर्शकको चाहना छ रन तीन बलमा ठुलो सटको आवश्यकता मिठो चलाउँदा दिशामा चार रन रोहित पौडेल ब्याट्सम्यानको नाम रोहित पौडेल र चार रन पार गरेका छन् ओभर पिच बल थियो यो राम्रो पिक गरिदिएको थियो एक्स्ट्रा कभरको टाउकोमा चार रन यो लेन्थ जरुरी थिएन बरु सर्टै बल खेलाउनु पर्ने जरुरी थियो भाटीले रुम पाउने बित्तिकै कुनै पनि ढिलो गरेनन् रिप्लेमा हेर्नेछौँ हामी त्यो सर्टलाई छेरकर गर्ने प्रयास थियो रुम बनायो आरामले कभरको दिशामा बााउन्ड्री पार गर्यो जित भैरवको लय दुई रन दुई बलमा शॉर्ट बल अन साइडमा एक रनको लागि खेलिदियो दुई रन लिन चाहन्छन् ब्याट्सम्यान तोकेका छन् दुई रनको लागि रन आउट अपिल र विकेट गल्ती गरे भन्छु म यहाँ कुनै जरुरी थिएन रोमाञ्चकता अझ सकिएको छ यस खेलमा रोहित पौडेल जस्तो भन्छन् टोटली अननेसेसरी भन्छन् यो एक रन लिएर आरिफ शेख हुन्थे स्ट्राइकमा उनले इजिली अर्को एक रन लिन सफल हुन्थे जित्न हतार देखियो अनुभवको कमी देखियो रोहितमा हतार गर्नु पर्थेन दुई बलमा दुई रन थियो स्कोर बराबर थियो र
रिप्लेमा हेरौँ यो रनआउट। मेहबु आलमले राम्रो काम गरे, एउटा हातले समाते थ्रो गरे, ब्याट्सम्यानले ब्याट पनि घिसारेनन्, ब्याट तल राख्नु पर्थ्यो, आत्मसमर्पण गरिसकेका थिए उनले, सुसाइड गरिसकेका थिए। गल्ती गरे रोहित पौडेलले, यस्तो राम्रो खेलिरहेका थिए, 11 बलमा 31 रन बनाइसकेका थिए। मानसिक युद्ध हुने गर्छ अन्तिममा, मानसिक रूपमा बलियो हुनुपर्नेछ, विश्वास आफूमा देखाउनु पर्थ्यो रोहितले, त्यही बलमै जित्न खोज्नु पर्थेन। रिक्स लिए, रोमाञ्चक मोडमा खेल, 1 बलमा 1 रन, स्कोर बराबर। डट बल गर्न सक्नेछन् सुबोध बाटीले, सक्ने छैनन्। कृष्ण कार्की स्ट्राइकमा हुनेछन्, सम्पूर्ण फिल्डर ब्याट्सम्यानलाई घेरेर बस्नेछन्। अब कस्तो बल गर्लान् सुबोध बाटी, फिल्डिङ सजाउँदैछन्। रोमाञ्चकता भैरवा ग्ल्याडिएटर्स का समर्थकहरू, आरिफ शेखले सम्झाउँदैछन् कृष्ण कार्कीलाई, फिल्ड सर्ट, थर्ड म्यान, ब्याकवर्ड पोइन्ट, एक्स्ट्रा कभर, मिड अफ, मिड अन, मिड विकेट र स्क्वायर लेग रहेका छ, सबै फिल्डरहरू भित्र आएछन्, फिल्डरहरू झम्टन तयार छन्। ब्याट्सम्यान माथि 1 रन आवश्यकता छ, अत्यन्तै रोमाञ्चक खेलको अन्तिम बल सुबोध बाठी कृष्ण कार्कीलाई। ब्याट्सम्यान अगाडि बढिसकेका थिए, चेतावनी दिए बलरले, रनआउट गर्न सक्थे उनलाई। जेन्टलम्यान्स गेम, भादी पन देखाए भाटीले। अन्तिम बलमा 1 रनको आवश्यकता, म्याच टाई भइसकेको छ। कृष्ण कार्की, कृष्ण कार्कीले चौका पार गर्दै भैरहवा ग्ल्याडिएटर्सलाई खेल दिएका छन्। यस्तोको म्याच, अन्तिम बलसम्म गए नतिजा, फिल्डरहरू वरिपरि घेरेर बचेका थिए, फिल्डरलाई पार गर्दै बल बाउन्ड्री लाइन पार गर्यो र भैरहवा ग्ल्याडिएटर्सको जित, अन्तिम बलसम्म पुग्यो खेल र नतिजा गयो भैरहवाको पक्षमा। वाह, यस्तोको खेल, रोमाञ्चक क्रिकेटको खेल हेर्न पायौँ हामीले। टिबिएस अपाचे आरटीआर सिरिजको मुख्य प्रायोजकमा भइरहेको यो टिबिएस सिपिएल प्रतियोगिताका चौथो दिनको पहिलो खेल भर्खर सम्पन्न भएको छ, जसमा भैरवाले ललितपुरलाई 4 विकेटले पारित गरेको छ। ब्याटिङ कार्ड हेर्छौँ, भैरवा ग्ल्याडिएटर्स 145 रन 5 विकेट, अन्तिम बलसँग जित कुर्नु पर्यो। आरिफ शेखले राम्रो ब्याटिङ गरे, 27 रन 22 बलमा, अन्तिम बलमा चौका प्रहार गर्दै कृष्ण कार्कीले जिताए। रोहित कुमार पौडेलले अन्तिममा अत्यन्तै राम्रो ब्याटिङ गरे, 31 रन प्रहार गरे र भैरवा ग्ल्याडिएटर्स पुनित विष्टको तारिफ गर्नुपर्छ, आज पनि अर्धशतक प्रहार गर्दै टिमलाई जितसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिए। भैरवा ग्ल्याडिएटर्सले शानदार जित हात पारेको छ, रौँ ठाडो पार्ने खेल थियो, ढुकढुकी उत्कर्षमा थियो, छम्टेका थिए फिल्डरहरू, वरिपरि बसेका थिए,